नेपाल सरकारको जागरुकता छैन, दल फुटाउन लागिरहेका छ। मैले उहाँहरूलाई भन्ने गरेको छु, म कुनै एउटा सहायक मन्त्रीको पिए थिएँ, त्यसकारण तँ त केही पनि भएको थिएनस्, म पनि मोर्चाको अध्यक्ष हुनुपर्छ। अरे भाइ, राजा आफै भएको मान्छे, श्रीपाद ज्ञानेन्द्र भए मान्छे झाडु बढार्दैछन् कि के काम गरिरहेछन् थाहा छैन। राजाको मन्त्रीको पनि पिएको पनि पिए भएकोलाई अध्यक्ष चाहियो। भोटो हेर्न राष्ट्रपतिजी नाउ भनेर विरोध गर्यो भने जसले कालो झण्डा देखायो त्यसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने र राष्ट्रपतिलाई चाहिँ पक्रेर थुन्नुपर्ने होइन श्रीमान। धर्मनिरपेक्ष संविधानको पालना भयो, राष्ट्रपतिले पालना गरिन् भनेर भन्ने मान्छे म हुँ भनेको। महाशिवरात्रि पर्वको सेनाले संघीय गणतन्त्र धर्मनिरपेक्षको संविधानलाई सलाम गरेपछि नेपाली जनताको सेना हुन्छ कि हुँदैन थियो? जाँदाखेरि पारसले बयान गरेको विषय, रुबेल चौधरी भन्ने मान्छेले मेरो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको विरुद्धमा त्यसले जे जति तिक्तता बोल्यो मैले सहन सकिन, फायर ओपन गरेकै हो भने। मलाई एउटा मात्रै, मलाई पनि है, म आफै पनि है, तपाईहरुलाई मात्रै भने हैन, भनिदिनुस् त कुनै एउटा नेपालीले हाम्रो राष्ट्रियताको विरुद्धमा विदेशको कम्फर्टेबल सरकार चाहिन्छ भन्ने प्रचण्ड मार्काका मान्छेलाई गोली हान्न को तयार हो? कोही छ राष्ट्रवादी? सुत्केरी हुनलाई दोजिया भई अस्पताल जाने बेलामा पारीबाट भारतीयले पेट्रोल पठाइदिँदैन र मेरो बुहारी बच्चा पाउन नसकेर मर्छे, त्यही भारतमा 12 बुँदे समझदारी गर्न आउनेलाई सम्पूर्ण नेपाली जनता, चाहे त्यो देशमा बसेको होस् विदेशमा बसेको होस्, उनीहरूलाई लिएर एउटा अभियान चलाउँ भन्यो भने होइन म त हिजो मन्त्री भए मान्छे मेरो अध्यक्षतामा किन नहुने भने गर्दा गर्दै यतिसम्म सुनेको छु। मैले सुनेको कुरा गल्ती रहेछ भने क्षमा पाऊँ। म कुनै एउटा सहायक मन्त्रीको पिए थिएँ, त्यसकारण तँ त केही पनि भएको थिएनस्, म पनि मोर्चाको अध्यक्ष हुनुपर्छ। अरे भाइ, राजा आफै भएको मान्छे, श्रीपाद ज्ञानेन्द्र भए मान्छे झाडु बढार्दैछन् कि के काम गरिरहेछन् थाहा छैन। राजाको मन्त्रीको पनि पिएको पनि पिए भएकोलाई अध्यक्ष चाहियो। कसरी चल्छ? यस कारणले गर्दाखेरि हामीले आफूलाई एक ठाउँमा कन्सोलिडेट गर्न सकेनौँ भने कमिलाको त झुन्ड हुन्छ, समूह हुन्छ, अनि हामी आफूलाई चाहिँ व्यवस्थापन नगर्ने अनि सधैँ अर्कालाई गाली गरेर कहिलेसम्म ठुलो? यो बोल्ने र हिँड्ने फेरि एकदम साह्रै असाध्य असल बानी छ कि हाम्रो मान्छेहरूको। गएको 2 साल अगाडि जस्तो लाग्छ मलाई, हाम्रो हिन्दूवादी साथीहरूले, अनिल बस्नेतजीहरूले विद्यादेवी भण्डारीलाई इन्द्र जात्राकै दिन कालो झण्डा देखाइदिनु हो। हाम्रो साथीहरूलाई त पक्रेर थुनेपछि त्यो बद्धी प्रत्यक्षीकरणको मुद्दा गर्ने सौभाग्यशाली भन्नुहोस् कि दुर्भाग्यशाली भन्नुहोस् म हुँ। त्यतिखेर मैले बेन्चमा न्यायाधीशलाई भनेको छ, यिनै चोलेन्द्र शमशेरलाई मैले भनेको छु, धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर हिन्दूहरूको पवित्र चाड इन्द्र जात्राको फोटो हेर्न राष्ट्रपतिजी नाउ भनेर विरोध गर्यो भने जसले कालो झण्डा देखायो त्यसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने र राष्ट्रपतिलाई चाहिँ पक्रेर थुन्नुपर्ने होइन श्रीमान। धर्मनिरपेक्ष संविधानको पालना भयो, राष्ट्रपतिले पालना गरिन् भनेर भन्ने मान्छे म हुँ भनेको। अस्ति केपी शर्मा ओलीले पहिलोचोटि पार्लियामेन्ट विघटन गर्दा यो संविधानको धारा 274 संविधान संशोधनको बारेमा लेखिएको व्यवस्था छ।
नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सम्प्रभुता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेको छ। भनेपछि केपी शर्मा ओलीले जनताको अनुमति लिन जान्छु भन्यो। भनेपछि केपी शर्मा ओली गणतन्त्रको लागि भोट दिन जाऊ भन्यो भने म विष्णु भट्टराई म राजावादी हो, मलाई भोट दे भन्न म पाउँदिन। त्यसकारण जनताको अनुमति लिन गएको के गल्ती हो? तर कहिलेकाहीँ पीडा लाग्छ यो हाम्रो साथीहरू, मलाई क्षमा गर्नु होला। मैले यो आम सञ्चारमा बोल्दाखेरि पनि हामी खास गरेर हामी राष्ट्रवादी हिन्दूवादी मान्छेहरू यो अंग्रेजलाई बजिया भन्यो भने थ्याङ्क यू भन्छ भने जस्तो के भन्या बुझ्नु पर्यो नि। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन तलाई मालुम छ कि यो कुरा। अहिले हाम्रो प्रोफेसर साहब जानुभयो, अफगानिस्तानको कुरा हामीले हेरिराखेका छौँ र नगरी पनि भएको छैन। अफगानिस्तानमा 87,000 तालिबान लडाकुहरू, 3 लाख अफगान सैनिकहरू। कसरी तालिबानले युद्ध जित्यो मलाई भन्नुहोस् त। किनभने 1990 मा सोभियत संघको दबदबालाई परास्त गर्नका लागि ओसामा बिन लादेनलाई त अमेरिकाले प्रयोग गरेको थियो। खैर अब यो लामो च्याप्टरतिर नजाउँ। जब अमेरिकामा को सैन्य बल काबुलमा प्रवेश गर्यो अथवा अफगानिस्तानमा प्रवेश गर्यो र पश्चिमाहरू सबैले, अमेरिकनहरूले त इस्लाम धर्म त मान्ने भएनन्। अनि अहिले हाम्रो नेपालमा पनि सुरु भएको छ भर्जिन मदर लिभिङ टुगेदर, छोराछोरी पाउनु हुने लोग्ने भन्नु नहुने। अनि त्यो शिक्षा त अमेरिकीहरूले पनि अफगानिस्तानमा त फैलाएपछि त अफगानिस्तानको सभ्यता, संस्कृति, सारा कुरालाई अफगानी सेनाले प्रतिरक्षा गरेन। त्यसैले गर्दाखेरि अफगानी सेनासँग अफगानी जनताको मनमुटाव भयो। त्यसै गरेर अशरफ घानी जो त्यतिखेरको राष्ट्रपति हुन्, उनले दुई चोटि सैन्य सम्बन्धी अमेरिकासँग प्याक्ट गर्दाखेरि, समय रह्यो भने एनसीसी वाला कुरा पनि राखौँला, नभए धेरैचोटि भनिएको छ, कतिचोटि भन्ने नभने पनि हुन्छ। अनि गर्दाखेरि अफगानी सेनाको विश्वास लिएन। न त अफगानको सेना अफगानको धर्म, संस्कृति, सभ्यतासँग सापेक्ष भयो, न त अमेरिकीसँग सैनिक गठबन्धनको कुरा गर्दाखेरि त्यहाँको राष्ट्रपतिले अफगानको सेनालाई भने। त्यसै कारणले गर्दाखेरि सैन्य शक्ति जब विदेशी शक्तिको बलमा अडिन्छ त्यतिखेर अफगानिस्तान काबुलको जस्तो दुर्नियत भिर्नुपर्छ। अहिले तपाईले एनसीसी र बीआरआई भनेर मुकुन्द नरवणे भारतीय प्रधान सेनापति नेपालमा आउँदाखेरि पशुपतिनाथमा दर्शन गर्न गयो। त्यतिखेर कोरोना महामारी, हामीलाई दर्शन गर्न जाँदैन थियो, पुलिसले लाठी लगाएर हेर्काउँथ्यो। मुकुन्द नरवणेलाई त रोकेन। अनि पशुपतिनाथको दर्शन गर्न गयो, याद गर्नु होला त्यो मान्छेले टोपी लगाएको छ, त्यतिखेर फोटो हेर्न सक्नुहुन्छ। अनि सैनिक मुख्यालयमा आएर पूर्णचन्द्र थापासित सैन्य स्तरमा कुरा गर्यो। माथि चाहिँ पृथ्वीनारायण शाहको तस्बिर थियो। तल बसेर तिनीहरू कुरा गरिराखेका थिए नेपाली सेनाको जन्मदिवस चाहिँ महाशिवरात्रि पर्व। महाशिवरात्रि पर्वको सेनाले संघीय गणतन्त्र धर्मनिरपेक्षको संविधानलाई सलाम गरेपछि नेपाली जनताको सेना हुन्छ कि हुँदैन थियो? नेपालको सभ्यता, संस्कृति हुन्छ कि हुँदैन?
त्यसैले यो राज्य व्यवस्था रहिरह्यो भने देर सबेर अहिले अफगानिस्तानको नियति तपाईँ हामीले बिहोर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीले सनातन संस्कृति समाज साना ठुला जे जति हामी राजनीतिक पार्टीहरू छौँ जहाँ विचारको द्वन्द्व छैन। जर्मनीका बिस्मार्कले भनेका थिए विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ। अहिले तपाईहरुलाई मन पर्दैन नपरिराख्नुस्। तपाईहरुलाई साह्रै मन नपर्ने एउटा पात्रको नाम लिन्छु म। माधव नेपाल प्रचण्ड पुष्पकमल दाहालजी पछाडि प्रधानमन्त्री भएपछि युवराज धिराज पारस वीरविक्रम शाहले चितवनको टाइगर ट्रप्समा गोली हान्यो रुबेल चौधरीलाई। अनि त्यतिखेर दुर्भाग्य भन्नुपर्दा फेरि मै वकिल परेछु। अनि म त्यहाँ बोलाए अथवा म गएँ त्यहाँ जाँदाखेरि पारसले बयान गरेको विषय रुबेल चौधरी भन्ने मान्छेले मेरो देशको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डताको विरुद्धमा त्यसले जे जति तिक्तता बोल्यो मैले सहन सकिन फायर ओपन गरेकै हो भने मलाई एउटा मात्रै मलाई पनि है म आफै पनि है तपाईहरुलाई मात्रै भने हैन भनिदिनुस् त कुनै एउटा नेपालीले हाम्रो राष्ट्रियताको विरुद्धमा विदेशको कम्फर्टेबल सरकार चाहिन्छ भन्ने प्रचण्ड मार्काका मान्छेलाई गोली हान्न को तयार हो? कोही छ राष्ट्रवादी? म लगायत है म बाहेक तपाईहरु चाहिँ हो भने होइन। सबै गरी तपाईलाई राम्रो काम हुन्छ। यसकारणले गर्दाखेरि हामीले हाम्रो राष्ट्रिय धरोहर अखण्डतालाई बचाउनका लागि सधैँ मैले भनेको छु मलाई भोक लागेको छ तपाईले भात खाएर हुँदैन नि। राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाधीनता चाहियो भने अनि हामीले भन्यो नेपाललाई ए बाबा संसारका सम्पूर्ण सभ्यताहरूको उद्गम स्थल धरतीको पूर्वीय गोलार्ध नै हो। चाहे त्यो जेसस क्राइस्टको बेथलेहेम होस् अथवा मोहम्मद पैगम्बरको मक्का मदिना होस्, हाम्रो बुद्ध रामचन्द्र सीता आदि इत्यादि जे होस् त्यो धरतीको पूर्वीय गोलार्ध नै हो सभ्यताको स्रोत। अनि संसारमा यति मान्छेहरू धर्ममा आबद्ध छन् र आफ्नो आफ्नो धर्मको लागि अब अहिले हामीले अफगानिस्तानको कुरा गरिसक्यौं नदोहोऱ्याइराखौं। लाखौं लाख मान्छेहरू आफ्नो धर्मको लागि आहुति दिएका छन्। हिन्दू राष्ट्रको पहिचान समाप्त गर्यो। तपाईले घरमा बोलाएर नेतालाई दूध र भात खान दिनुभयो, देउताको मन्दिरमा ढोग्न लगाउनु भयो, फूल पनि लगाएर टीका पनि लगाएर पठाउनु भयो, पार्लियामेन्टमा आएर गाई काट्न पाउनु पर्छ भनेर कानुन बनाउनु भयो, बनायो तपाई ताली पड्काएर बसिराख्नुहुन्छ भने नेपालीले दुःख नपाए कसले पाउँछ भने। यसै कारण सनातन संस्कृति समाज नेपालले हामीले यो जे जति कुरा भनिराखेका छौं त्यो हाम्रो सभ्यता संस्कृति धर्म इतिहास भूगोल त्यो रह्यो भने कसलाई नोक्सान हुन्छ। अनि आफ्नो सभ्यता कहिलेकाहीँ यो आम सञ्चारमा बोलेको कारणले होला विदेशमा रहेका नजानेका मान्छे नेपालीहरूले पनि फोन गर्नुहुन्छ। मैले उहाँहरूलाई भनेको छु अहिले पाकिस्तानमा नेपाली बस्दैनन्, बेलायत अमेरिका फ्रान्स जर्मन रुस जहाँ पनि बस्छन्। अब अहिले 1800 त काबुलमा बस्दा रहेछन् नेपालीहरू। एउटा नेपालीलाई ल्याउनमा नेपाल सरकारको जागरुकता छैन, दल फुटाउन लागिरहेका छ। मैले उहाँहरूलाई भन्ने गरेको छु हामीले यहाँ नेपाल भनेर जे दुःख जिलो गरिराखेका होलाउ तपाई त्यसैले अमेरिकामा बसेर पनि नेपाली हुनुहुन्छ। भर्खरै बेलायतमा
गोर्खा ब्रिटिस आर्मीको 6 दिन कि 7 दिन 13 दिनको आमरण अनसन टुङ्गिएर आज जुसुस खुवायो होइन भने यहाँ नेपाल छ र पो तिमी बेलायतमा पनि नेपाली भएका छौ भने नेपालीलाई बचाउने कुरामा अनि त्यहाँबाट जसले राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्पूर्ण बाह्रबुँदेको समझदारीको भरमा दिल्लीमा लगेर बेच्यो तिनैलाई लाइन लागेर भोट हाल्ने मान्छेको तपाईँ हामी होइन भने यसैले जनतालाई कि तिमी यो राज्य प्रणाली अथवा गुठी धर्म संस्कार सभ्यता जे छ त्यो कुरा परित्याग गर भनौँ होइन भनेदेखि हाम्रो सभ्यता संस्कृतिको लागि त नेपाली जनताले आफै जागरुक हुनु पर्यो र त्यो मतदानको माध्यमद्वारा राज्य व्यवस्था भनेको दुई तरहले प्राप्त हुन्छ कि शस्त्रबल कि शास्त्रबल हामी बन्दुक उठाएर आम हत्या नरहत्या गर्न सक्दैनौँ त्यसैले गर्दाखेरि मियाँके जुत्ता मियाँके सर पर तिनीहरूले बनाएको संविधान अन्तर्गतको तिनीहरूकै निर्वाचनमा तपाईले उठेर चुनाव जित्नुभयो र तपाईले पार्लियामेन्टमा पुगेर प्रधानमन्त्री हुनुभयो भने यो संविधानले के मतलब हो यसै कारणले गर्दा संविधान मान्नु र संविधान समर्थन गर्नु फरक कुरा हो है बाटोमा ट्राफिक बसिराखेको छ तपाई गाडी लिएर जानुभयो ट्राफिकले सिटी बजायो भने यो गणतन्त्रको पुलिसले बजाएको सिटीमा म गाडी रोक्छु र भन्नुभयो भने त तपाई मर्नुहुन्छ नि ट्राफिक त मर्दैन तर के हो भनेदेखि यो गणतन्त्र चाहिँ म मान्दिन म यसको समर्थनमा छैन भनेर त्यसको विरुद्धमा भोलि हिजो त त्यही ट्राफिक थियो राजा हुँदा त्यही सिटी बजाउँथ्यो गणतन्त्र हुँदा त्यही बजाउँछ भोलि तपाईँ आयो भने त्यही बजाउँछ नि यसकारणले गर्दाखेरि हाम्रो नेपाली जनताको जागरुकता अर्काको देशको राष्ट्रियता रक्षा गर्नका लागि म टुङ्ग्याएँ राष्ट्रियता रक्षा गर्नका लागि गोर्खा ब्रिटिस आर्मीमा तपाईँ मेरो भाइ छोरा ज्वाइँ जेठान भान्जो भतिजो नाति गइराखेका छ नेपालमा संविधान आउँदाखेरि भारतले नाकाबन्दी गर्यो भारतीय गोर्खा सेनामा रहेको मेरो एउटा भाइको अथवा भान्जाको दुलै सुत्केरी हुनलाई दोजिया भई अस्पताल जाने बेलामा पारीबाट भारतीयले पेट्रोल पठाइदिँदैन र मेरो बुहारी बच्चा पाउन नसकेर मर्छे त्यही भारतमा बाह्रबुँदे समझदारी गर्न आउनेलाई तिमीहरू सबै घोटाल्छौ बा यो देश हो यो देश भने त्यसकारणले गर्दाखेरि हामी अर्काको मुलुकको राष्ट्रियता गलवान खाडीमा मेरो भाइ युद्ध लडेर भारतको सम्प्रभुता बचाइदिइराखेका छ भारतले यहाँ तुइन चुडाएर मेरो भाइ मारिराखेका छ भारतकै दिल्लीमा बाह्रबुँदे समझदारी गरेर गणतन्त्र ल्याएका छन् क्यापा भनेर भोट लाग्न यिनै नेपालीहरू छ यो जस्तो पीडा त्यसकारणले गर्दाखेरि सनातन संस्कृति समाज लगायत हामी जति पनि देशभित्र देश बाहिरका जति पनि सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल संवैधानिक राज संस्था हिन्दू राष्ट्रको पक्षधर शक्तिहरू छौं त्यो एकताबद्ध हुनको लागि एउटा मोर्चामा आबद्ध हो र त्यो मोर्चामा आबद्ध हुनका लागि हिजो के गरे भन्ने कुरा होइन हजुरबाले घेउ खाएका थिए मेरो हात सुमसुम भन्ने होइन अहिले तपाईले कहाँ थियो बास अघि मको थिए कसो हुँदा यो पिंजरा लिदो मैं कहाँ छ जानु पुनः साथ लिकन तलाई मालम छकियो कुरा मन अहिलेको परिस्थितिमा हामीले हामीलाई जागरुक राख्नका लागि सनातन संस्कृति समाज नेपालको यो जुन उपत्यका भेला हामीले राखिराखेका छौं जतिसुकै लामो कुरा गरे पनि भाषण गर्नलाई अरु 3 घण्टा पनि गर्न सकिन्छ कुनै चिन्ताको विषय छैन तर के हो भनेदेखि यो महत्त्वलाई हामीले किन नबुझ्ने कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर भने हामीले हाम्रो सभ्यता संस्कृति हामी आफैले समाप्त गर्दैछौँ त्यसकारणले गर्दाखेरि हाम्रो त्यो नाभिमा रहेको हाम्रो
यत्रो विशिष्ट संसारको विशिष्ट पहिचान देवादिदेव महादेवको भूमि। जस्तै मैले भनेको छु, अहिले अब जाँदा जाँदै टुङ्ग्याएँ मैले, नरेन्द्र मोदी परोक्ष रूपबाट यसै कुरा गर्दा उहाँले भन्नुभयो नेपाल र भारतको सम्बन्ध हामी भने त हिमाल र गंगा जस्तै पवित्र छौं भन्नुभयो। अनि मैले भनेको थिएँ होइन हामी त्योभन्दा विशिष्ट छौं। कसरी भनेर भन्दा मैले भनेको थिएँ हामी हिमाल भएर पग्लेनौं भने तपाई गंगा भएर पग्न पाउनुहुन्छ। तर यसको मतलब हाम्रा पितृत्वको कोही देहावसान भयो भने हिउँ लिनको लागि हिमाल त जाँदैनौं नि, नुहाउन त गंगा नै जान्छौं। तर हिमालको रक्षा गरेनौं भने गंगा बग्दैन है। त्यसैले भारतीयहरूको दलाल हुने होइन, भारतीयहरूलाई हामीले बनाउने हो। त्यसका लागि हामीले सनातन संस्कृति समाज नेपाल भनेको हौं र यसमा चाहिँ प्रत्येक साथीहरू भित्र रहेको, तपाईहरुको आत्मा भित्र रहेको परमात्मालाई साक्षी राखेर हाम्रो यो अभियानलाई तपाईहरुको क्रियाशील सहभागिता, सम्पूर्ण नेपालीको क्रियाशील सहभागिता चाहिन्छ। मेरो कुरा सुनिदिनुभयो भनिन्छ, आएर कहिले ऋतु सिद्धिदैन, लाएर माया मुटु रित्तिदैन। माया गर्नुभयो, धन्यवाद।